नमस्ते साथीहरू, म राधेश्याम ठाकुर र आज हामी चाहिँ प्रशासन सेवाको नेपालको धरातलीय विभाजनको बारेमा हामी चाहिँ पढ्छौँ। नेपालको धरातलीय विभाजन। नेपालको धरातलीय विभाजनको बारेमा पढ्दाखेरि नेपाललाई भौगोलिक हिसाबले 3 भागमा विभाजन गरिएको छ। नेपालमा भौगोलिक हिसाबले 3 भागमा विभाजन गरिएको छ। एउटा हिमाल, पहाड र तराई। अब हिमाल कसलाई भन्ने, पहाड कसलाई भन्ने, त्यो हामीले चाहिँ जानकारी पाउनुपर्ने हुन्छ। 3301 देखि लिएर 8848 मिटरसम्मको उचाइ छ भने त्यसलाई हिमाल भनिन्छ। 601 देखि लिएर 3300 मिटरसम्मकोलाई पहाड भनिन्छ र 58 देखि लिएर 600 मिटरसम्मको उचाइलाई हामी चाहिँ यो तराई भन्छौँ। अब यसमा हिमालले कति क्षेत्रफल ओगटेको छ भन्दाखेरि क्षेत्रफल 21% हिमालले, 62% पहाडले र 17% तराईले ओगटेको छ। जिल्ला कतिवटा रहेको छ भन्दाखेरि क्षेत्रफल 21%, 62% र 17% भूभाग ओगटेको छ। र अब अर्को यसमा के रहेको छ भन्दाखेरि हिमालमा कतिवटा जिल्ला पर्दो रहेछ भन्दाखेरि 21वटा जिल्ला, पहाडमा कतिवटा जिल्ला 35वटा जिल्ला र तराईमा कतिवटा जिल्ला 21वटा जिल्ला। अब यसमा हिमाल, पहाड र तराई भौगोलिक हिसाबको विभाजन हो यो। र उचाइ हेर्दाखेरि हिमालको 3301 मिटरदेखि लिएर 8848 मिटरसम्मको लम्बाइ हो, उचाइ हो। 601 देखि लिएर 3300 मिटर उचाइ र 58 देखि लिएर 600 मिटरसम्मको तराईको। ओके, अर्को कुरा के रहेछ भन्दाखेरि जिल्ला हेर्दाखेरि अब ठुलो जिल्ला भन्ने बित्तिकै ठुलो र सानोको कुरा आउँछ। हिमाल पहाडको सबभन्दा ठुलो जिल्ला डोल्पा जिल्ला हो, जसको 7889 स्क्वायर किलोमिटर क्षेत्रफल रहेको छ। पहाडको सबभन्दा ठुलो जिल्ला सिन्धुली जिल्ला हो। तराईको सबभन्दा ठुलो जिल्ला कैलाली। अब हिमाल पहाडको सबभन्दा ठुलो जिल्ला कुन रहेको छ भन्दाखेरि डोल्पा जिल्ला। अब डोल्पा जिल्ला। पहाडको सबभन्दा ठुलो जिल्ला भन्दाखेरि सिन्धुली एउटा यस्तो जिल्ला जुन नेपालको सबभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन रहेछ भन्दाखेरि सिन्धुली। अब कतिवटा जिल्लासँग जोडेको छ भन्दाखेरि 10वटा जिल्लाको सिमानासँग जोडेको छ। ओके, त्यसपछि अर्को हुन्छ सानो जिल्ला। अब सानो जिल्लाको कुरा गर्दाखेरि हिमालको सबभन्दा सानो जिल्ला पूर्वी रुकुम हो। पहाडको सबभन्दा सानो जिल्ला भक्तपुर यो नेपालकै सबभन्दा सानो जिल्ला। भक्तपुर नेपालकै सबभन्दा सानो जिल्ला 119 वर्ग किलोमिटर रहेको छ। र तराईको सबभन्दा सानो जिल्ला महोत्तरी। तराईको सबभन्दा सानो जिल्ला कुन रहेको छ भन्दाखेरि महोत्तरी। र ठुलो जिल्ला हेर्दाखेरि 5वटा ठुलो जिल्लाको नाम, 5 ठुला जिल्ला। कहिलेकाहीँ यो सोधिरहेको हुन्छ क्रम मिलाउनु भनेर। त्यसमा 5 ठुलो जिल्लामा सबभन्दा पहिला आउँछ डोल्पा, त्यस पछाडि हुम्ला, त्यसपछि ताप्लेजुङ, त्यसपछि आउँछ गोर्खा र मुगु। यो 5वटा ठुलो जिल्ला हो। 1 2 3 4 5 र 5वटा सानो जिल्लाको कुरा गर्दाखेरि 5 सानो जिल्ला। 5 सानो जिल्लाको कुरा गर्दाखेरि 5 सानो जिल्लामा सबभन्दा सानो भक्तपुर, त्यसपछि ललितपुर, त्यस पछाडि काठमाडौँ, पर्वत र तेह्रथुम। यो 5वटा सानो जिल्लाहरू भयो। अब सबभन्दा ठुलो जिल्ला कुन रहेछ भन्दाखेरि डोल्पा भने, सबभन्दा सानो जिल्ला कुन रहेछ भन्दाखेरि भक्तपुर।
ओके, अब यो कुराहरू आउँदाखेरि 5 सानो जिल्ला भयो, 5 ठुलो जिल्लाहरू भयो। अब यसको अझै पनि कुरा गर्दाखेरि अब जनसङ्ख्याको कुरा गर्दाखेरि हिमालमा कति जनसङ्ख्या रहेको छ भन्दाखेरि 9.9% रहेको छ। पहाडमा कति प्रतिशत भन्दाखेरि 39.9% र तराईमा 50.2%। सबभन्दा बढी जनसङ्ख्या भएको धरातलीय विभाजन अन्तर्गत कुन रहेको छ भन्दाखेरि तराई सबभन्दा बढी जनसङ्ख्या भएको। त्यस पछाडि अर्को हुन्छ के भन्दाखेरि स्थानीय तहको बारेमा गर्दाखेरि हिमालमा कतिवटा स्थानीय तह रहेको छ भन्दाखेरि 163 वटा, पहाडमा कति 314 वटा र तराईमा कति रहेको छ भन्दाखेरि 276 वटा। जम्मा कतिवटा स्थानीय तह 353 वटा स्थानीय तह रहेको छ है त। अब त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि पेसा। हिमालमा बस्ने मान्छेहरूको कस्तो पेसा रहेको छ, पहाडमा कस्तो रहेछ त्यसको बारेमा हामी चाहिँ जानकारी पाउँछौँ। पेसाको कुरा गर्दाखेरि हिमालमा जडीबुटी उत्खनन गर्छ भने र पशुपालन दुईवटा कार्य गर्दछ। पहाडमा फलफुल खेती, चिया खेती, स्याउ खेती, सुन्तला खेती, फलफुल खेती र जडीबुटी उत्खनन। र तराईमा समथर भूभाग भएको हुनाले कृषि र व्यापार यो मेन मुख्य पेसा रहेको छ। र यो पहाड हिमाललाई पनि 3 भागमा क्लासिफिकेसन गरेको छ। अब यसको यसरी पढ्नुभन्दा राम्रो हिमाललाई पनि अब 3 भागमा क्लासिफिकेसन गरेको। सबैको क्लासिफिकेसन हामी चाहिँ बिस्तारै बिस्तारै पढ्छौँ। हिमाललाई पनि 3 भागमा क्लासिफिकेसन गरेको छ। मुख्य हिमाल, त्यस पछाडि भित्री हिमाल र त्यस पछाडि सीमान्त हिमाल। 3वटा हिमाल अन्तर्गत इन्डिकेट गरिन्छ। र मुख्य हिमाल भनेको यस्तो हिमाल जुन चाहिँ 8,000 भन्दा माथिको अग्लो हिमालहरू अन्तर्गत पर्ने हो। र भित्री हिमाल मतलब हिमाल त्यति बेला बुझिन्छ, मुख्य हिमाल भित्री हिमाल अन्तर्गतको पाठहरू जति बेला कि हिउँ जम्न सुरु गरिसकेको हुन्छ। 5,000 मिटर भन्दा माथि भन्नाले भित्री हिमाल र मुख्य हिमाल अन्तर्गतहरू पर्दो रहेछ। र हिमालले पर्दाखेरि सबभन्दा हिमालय त्यसलाई हिम पर्वत त्यसलाई भन्छ जुन जति मिटरबाट हिमालय पर्वतमा बरफ जम्न सुरु गर्छ त्यो भनेको त हिम स्रोत हो, हिमालय पर्वत हो। त प्राय गरेर नेपालमा 5,000 मिटर भन्दा माथि हिउँ जम्ने हुँदो रहेछ। र त्यसमा जम्दाखेरि अब मेन त्यस कारणले गर्दा अब नेपालको सबभन्दा होचो हिमरेखा भनेर कहिले काहीँ सोधिराखेको हुन्छ। नेपालको सबभन्दा होचो हिमरेखा भनेर कुन ठाउँलाई बुझिन्छ भन्दाखेरि नेपालको सबभन्दा होचो हिमरेखा 5,000 मा नर्मली जम्ने हो, हिउँ जम्ने हो कुराहरू आउँछ। तर कहिलेकाहीँ गोर्खा जिल्लाको रूपनीला भन्ने ठाउँमा 4500 मिटरमै हिउँ जम्ने गरेको छ। नेपालको होचो हिमरेखा गोर्खा जिल्लाको रूपनीला कति मिटरमा रहेको छ भन्दाखेरि 4500 मिटरमा है त। ओके, त्यस पछाडि अर्को हुन्छ मुख्य हिमाल अन्तर्गत 8,000 विश्वमा 8,000 भन्दा माथिको हिमालहरू 14 वटा रहेको छ। र त्यो 14 वटा मध्ये 8 वटा 8,000 भन्दा माथिको 8,000 मिटर भन्दा माथिको हिमालयहरू हाम्रो नेपालभित्र पर्दो रहेछ। त्यो चाहिँ कुन हिमाल अन्तर्गतको पार्ट हो भन्दाखेरि मुख्य हिमालको अन्तर्गतको पार्टहरू हो। र मुख्य हिमालभित्रमा सबभन्दा अग्लो सगरमाथा, त्यस पछाडि हुन्छ कञ्चनजङ्घा,
त्यस पछाडि कञ्चनजङ्घा, त्यस पछाडि लोत्से, त्यस पछाडि मकालु, चोयु, त्यस पछाडि धौलागिरी, मनासलु र अन्नपूर्ण। 8000 मिटर भन्दा अग्लो हिमालय पर्वतहरू विश्वमा 14 वटा रहेको छ। जुन 14 वटा मध्ये 8 वटा अग्लो हिम श्रृङ्खलाहरू, 8000 मिटर भन्दा अग्लो हिम श्रृङ्खलाहरू कहाँ पाइन्छ भन्दाखेरि हाम्रो नेपालमा। कतिवटा रहेको छ त भन्दाखेरि 8 वटा रहेको छ। सगरमाथा 8848 मिटर अग्लो रहेको छ। कञ्चनजङ्घा 8085-86, अलिकति याद गर्ने 85-86। लोत्से हेर्दाखेरि 8516 मिटर। मकालु 8463 मिटर। चोयु 8201 मिटर। धौलागिरी 8167 मिटर। मनासलु 8163 मिटर र अन्नपूर्ण 8091 मिटर रहेको छ। यो 8 वटा हिमालय पर्वतहरू हाम्रो नेपालको 14 वटा विश्वको 8000 मिटर भन्दा अग्लो हिमालय पर्वत मध्ये 8 वटा हिम श्रृङ्खलाहरू हाम्रो नेपालभित्रको पर्दो रहेछ। र अब यो भित्री हिमाल पर्दाखेरि, भित्री हिमालको कुराहरू गर्दाखेरि मुख्य हिमाल भन्दा उत्तरपट्टि र तिब्बतको सिमानाको दक्षिणपट्टिको बिचमा पर्ने हिमालयहरू भित्री हिमालय अन्तर्गतको कुराहरू पर्दो रहेछ। र त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि यो सीमान्त हिमालहरू प्राय गरिकन पश्चिमतिरमा पाइन्छ। अपी सेपाल हिमालहरू सीमान्त हिमाल अन्तर्गत पर्दो रहेछ, पश्चिमपट्टिको हिमालहरू है त। र नर्मली हिमालय पर्वतको कुराहरू यति हामीले चाहिँ जानकारी पाउनुपर्ने हुन्छ। त्यस पछाडि अर्को हुन्छ पहाड। हाम्रो नेपालको पहाडले कति प्रतिशत भूभाग ओगटेको छ भन्दाखेरि 62% भूभाग ओगटेको छ। पहाडले हाम्रो नेपालको कति प्रतिशत भूभाग ओगटेको छ भन्दाखेरि 62% भूभाग ओगटेको छ। र त्यो पहाडको कुरा गर्दाखेरि 62% भूभाग ओगटेको छ। जिल्ला कतिवटा रहेको छ भन्दाखेरि 35 वटा रहेको छ। र यो पहाडलाई पनि 3 भागमा क्लासिफिकेसन गरेको छ। पहाडको वर्गीकरण हेर्दाखेरि पहाडको वर्गीकरण कति किसिमले राखेको छ भन्दाखेरि 3 किसिमले। एउटा चुरे पर्वत, एउटा महाभारत र एउटा मध्यवर्ती क्षेत्र। ओके, अब अर्को कुरा के रहेछ भन्दाखेरि अब हामी चाहिँ चुरे पर्वतको बारेमा हामी चाहिँ पढ्छौँ। चुरे पर्वतको अर्को नाम शिवालिक पर्वत पनि भनिन्छ। शिवालिक पर्वत। अर्को नाम यसलाई डन्डुवा पनि भनिन्छ। अर्को सोमेश्वर पनि भनिन्छ। मैनाचुली, भटबान, यतिवटा नामहरू रहेको छ। चुरे पर्वत भइहाल्यो नि एउटा। र शिवालिक पर्वत भगवान शिवको प्रतीक भनेर चुरे पर्वतलाई इन्डिकेट गरिन्छ। शिवालय पर्वत भनेर पनि बुझिन्छ। शिव आलय, शिवालिक पर्वत भनेर पनि बुझिन्छ। डन्डुवा भन्नुको अर्थ दाङतिर। चुरे पर्वतको सबभन्दा फराकिलो भागहरू कहाँ रहेको छ भन्दाखेरि दाङ, बाँके बर्दियाहरू दाङतर्फ रहेको छ। दाङतर्फ यसलाई डन्डुवा, शिवालिक पर्वतलाई अथवा चुरे पर्वतलाई डन्डुवा भनेर भन्छ। सोमेश्वर अब चितवन मकवानपुरहरूतिर यो चुरे पर्वतलाई सोमेश्वर भन्छ। बागमतीको किनाराहरूमा पर्ने यो पूर्वमा पूर्वी चुरे पर्वतलाई मैनाचुली भनेर पनि बुझिन्छ। र बागमतीको किनारामा पाइने हुनाले बागमतीको किनारातर्फको कुराहरूमा र यो भटबान क्षेत्र भनेर पनि बुझिन्छ है त।
र यो चुरे पर्वत टोटल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ भने 12.78% भूभाग ओगटेको छ। चुरे पर्वतले कति प्रतिशत भूभाग ओगटेको छ भन्दाखेरि 12.78% भूभाग ओगटेको छ। र यो चुरे पर्वतको अग्लो टाकुरा, चुरे पर्वतको अग्लो टाकुरा भनेर गारबालाई बुझिन्छ। गारबा यो कति मिटरको रहेछ भन्दाखेरि 1872 मिटरको रहेको छ। र यो कुन जिल्लामा पाइन्छ भन्दाखेरि कैलाली जिल्लामा पाइन्छ। यो गारबा एउटा अग्लो टाकुरा, चुरे पर्वतको सबभन्दा अग्लो टाकुरा हो। र यो चुरे पर्वतमा 12 किसिमको इकोसिस्टम पाइन्छ। 12 किसिमको इकोसिस्टम पाइन्छ। 12 किसिमको इकोसिस्टम पाइन्छ। चुरे पर्वतमा 1570 किसिमको फूल फुल्ने बिरुवाहरू पाइन्छ। फूल फुल्ने बिरुवाहरू पाइन्छ। र यो चुरे पर्वतलाई वाटर रिचार्ज अफ तराई भनेर पनि बुझिन्छ। तराईको पानीको स्रोत, मेन स्रोत भनेर कुन ठाउँलाई बुझिन्छ भन्दाखेरि चुरे पर्वतलाई बुझिन्छ। वाटर रिचार्ज अफ तराई भनेर बुझिन्छ। र यो चुरे पर्वत कस्तो रहेछ भन्दाखेरि पश्चिम दिशाबाट तराईको समानान्तर हुँदै आएको छ। पश्चिमपट्टि महाकालीहरूबाट पुरै समानान्तर भएर आएको छ भने कोशीभन्दा पूर्वपट्टि यो चुरे पर्वतहरू ढिक्काको रूपमा रहेको छ। कतै कतै हिमालय पर्वतको रूपमा कतै कतै पाइने हुनाले समानान्तर तरिकाले पाइने अवस्था देखिँदैन। त पश्चिमदेखि लिएर कोशीसम्म समानान्तर अवस्थामा पाइने एउटा यो पर्वत चुरे पर्वत हो। त्यस पछाडि अर्को हुन्छ महाभारत पर्वत। र यो चुरे पर्वत सबभन्दा फ्राकिलो भाग भएको ठाउँ कुन हो? सबभन्दा फ्राकिलो, चुरे पर्वतको सबभन्दा फ्राकिलो ठाउँ दाङको देउखिरी। चुरे पर्वतको सबैभन्दा फराकिलो ठाउँ देउखुरी हो। देउखुरी यो कुन जिल्लामा पर्दो रहेछ भन्दाखेरि दाङ देउखुरी हो है त। ओके, त्यस पछाडि अर्को हामी चाहिँ के रहेछ भन्दाखेरि महाभारत पर्वत। महाभारत पर्वत भन्नाले भित्री हिमालको दक्षिणपट्टि र चुरे पर्वत भन्दा माथिल्लो भाग उत्तरपट्टिको भूभागलाई महाभारत पर्वत भनिन्छ। महाभारत पर्वतले 25.8% भूभाग ओगटेको छ। महाभारत पर्वतले कति प्रतिशत भूभाग ओगटेको छ भन्दाखेरि 25% भूभाग ओगटेको छ। र यसको अग्लो टाकुरा सैलुङ श्रृङ्खला पर्वतहरू परिन्छ। अग्लो टाकुरा यो 7134 मिटरको रहेको छ। र यसलाई नेपालको हावाखुरी हिल स्टेसन अफ नेपाल भनेर पनि बुझिन्छ। नेपालको हावाखुरी भनेर कसलाई बुझिन्छ भन्दाखेरि यो नेपालको हावाखुरी भनेर कुन पर्वतलाई बुझिन्छ भन्दाखेरि महाभारत पर्वतलाई बुझिन्छ। र महाभारत पर्वतमा धेरै किसिमको दोस्रो स्तरको जति नदीहरू छ प्राय गरिकन सबैको मूल स्रोत भन्दाखेरि कुन पहाडमा रहेको छ भन्दाखेरि महाभारत पहाडमा रहेको छ।
भने तेस्रो स्तरको जति पनि नदीहरू रहेको छ भने सबैको मूल स्रोत चुरे पर्वतमा पाइन्छ है त। र एउटा हुन्छ मध्यवर्ती क्षेत्र। मध्यवर्ती क्षेत्र भन्नाले महाभारत पर्वत र चुरे पर्वतको बिचको समतल भूभागलाई मध्यवर्ती क्षेत्र भनिन्छ है त। र मध्यवर्ती क्षेत्रको बारेमा त्यति डिस्कस गर्ने आवश्यकता नै छैन।